घर आँगन आउने साथीभाइ दर्शन नमस्ते सबैलाई सुख दुःख भन्नु यस्तै छ को आफ्नो विदेशमा को पढाइ ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैले सम्झना मनबाट नै आशा छ माया यो नमनोस् मेरो तना अहिले यहाँ गयो नि मन भने सानसानै उतैछ हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई मरिमेटी धन कमाउनलाई के गर्नु देशभरि बेरोजगारी थाम्न सकिएन दिनको बारी आमा मेरी तिमी क्षितिज पारी जलजली मुटुभरि बाबा र बहिनीलाई ठिकै छ नि सम्झन्छ